বিসমিল্লাহ রহমান রহিম মাহমুদ ওনুসল্লি আলা রসুলিল করিম। আজ আমি শর্ট বাউল রিভিউ গর্ন গইরেগা ছু ছোটা সুর বর্ণহরুকো বারেমা। ফতহা, কসরা র দম্মা, এসকো বারেমা আমি আজ রিভিউ গর্ন গইরেগা ছু। জবর উচ্চারণ গর্দা মাথিকা र तलका दुवै बङ्गाराहरू छुट्याएर मुख खोलेर पढ्ने गरिन्छ। जेर उच्चारण गर्दा जिब्रोको पछाडिपट्टिको भागलाई तालुतर्फ उठाई तल्लो बङ्गारालाई तल झारेर उच्चारण गर्ने गरिन्छ, जस्तो कि ई। त्यस्तै पेशको उच्चारण गर्दाखेरि दुवै ओठहरू नजुडिने गरी गोलाकार बनाई उच्चारण गर्ने गरिन्छ। अब हेरौँ तल एक्सर्साइजहरू तपाईँले देख्न सक्नुहुन्छ। अ इ उ, ब बि बु, त ति तु, स सि सु, ज जि जु, ह हि हु, ह हि हु, द दि दु, त्यस्तै र रि र रि रु, र पातलो र जेर चाहिँ पातलो हुन्छ, जबर र पेश चाहिँ मोटो हुन्छ, जस्तो र रि रु। त्यस्तै ज जि जु, स सि सु, श शि शु, स सि सु, द दि दु, त त्वि तु, व दि दु, आ इ उ, व गि गु, ف ف ف ق ق ق ك ك ك ل ل ل م م م ن ن ن ه ه ه و و و ي यि यु। यसरी हामीले यिनीहरूलाई फेरिबाट पढेर सँगसँगै पढ्नुहोला र त्यसलाई एक्सर्साइज गर्नुहोला। त्यसपछि हामी अरबी अक्षरहरू जोडिएको रूप कस्तो हुन्छ त भनेर त्यसको बारेमा बुझ्न गइरहेका छौँ। पहिलो अक्षरहरू हम्जा, वाउ, दाल, दाल, र र जा, यो छवटा अक्षरहरू छन् जसलाई चाहिँ हामीले टुक्रा अक्षर भन्छौँ। यी अक्षरहरू एक्लै आउँछ र पछाडिपट्टि कहिल्यै पनि जोडिँदैन। यी अक्षरभन्दा पहिला यदि कुनै अक्षरहरू आएको छ भने ती अक्षरहरू जोडिन पुग्छ, अगाडिपट्टिबाट जोडिन्छ, र यी अक्षरहरू आइसकेपछि त्योभन्दा पछाडिपट्टि कुनै पनि अक्षरहरूमा जोडिँदैन। त्यसैले पछाडिपट्टि नजोडिने अक्षर भएको कारणले यसलाई टुरो अक्षर भन्ने गरिन्छ। यी छवटा अक्षर बाहेक अरू अक्षरहरू जसको जुन चाहिँ जोडिँदाखेरि अगाडिपट्टि सबैभन्दा अगाडि सबै वर्डमा शब्दमा सबैभन्दा पहिलो अक्षरको रूपमा आएको खण्डमा पनि यो चाहिँ पछिल्लो अक्षरहरूसँग जोडिन्छ, बिचमा आएको खण्डमा पनि अगाडि र पछाडि जोडिन्छ। टुरा अक्षरहरू बाहेकका अक्षरहरूको बारेमा मैले भन्न गइरहेको छु, जुन बा, ता, सा, जिम, हा, ह, त्यस्तै सिन, सिन, सद, बद, प, प, ऐन, गैन, फा,
قاف كاف لام ميم نون ها र या यिनीहरू अक्षरहरू जुन चाहिँ टुक्रा अक्षर होइनन् ती टुक्रा अक्षर नभएकाहरूको कमसेकम चारवटा रूपहरू हुन्छ एउटा रूप जुन चाहिँ सबैभन्दा अगाडि आउँदाखेरि तपाईँलाई देखाउन चाहन्छु सबैभन्दा अगाडि आउँदाखेरि एउटा रूप हुन्छ जस्तो यो हाको सबैभन्दा अगाडि आउँदा हाको रूप यस्तो हुन्छ बीचमा आउँदाखेरि यस्तो किसिमको हा हुन्छ अन्त्यमा आउँदाखेरि यस्तो हुन्छ र छुट्टै अलग्गै आउँदाखेरि हाको रूप यस्तो किसिमको हुन्छ एक्लै आउँदाखेरिको बखतमा त्यस्तै स्वादको हेरौँ स्वादको सबैभन्दा अगाडि आउँदा यस्तो हुन्छ बिचमा आउँदाखेरि यसरी अगाडि पनि जोडिन्छ पछाडि पनि जोडिन्छ र अन्त्यमा आउँदाखेरि अगाडिपट्टि जोडिराखेको हुन्छ र एक्लै आएको अवस्थामा यस्तो हुन्छ यसरी जुन ओर्फन लेटर्सहरू छन् जुन टुक्रा अक्षरहरू छन् टुक्रा अक्षरहरू दुईवटा फर्म मात्रै दुई किसिमले मात्र लेख्ने गरिन्छ दुई थरीको मात्रै हुन्छ त्यसको रूप स्वरूप एउटा अगाडि आएको स्वरूप अगाडि भएको अवस्थामा अगाडिपट्टि मात्र जोडिन्छ के अरे पछा कतै पनि जोडिँदैन र पछाडिपट्टि कुनै अरू शब्दको अरू अक्षर पछाडिपट्टि भएको अवस्थामा जोडिन्छ जुन देखिराख्नु भएको छ जस्तो अलिफ अथवा हम्जा अलिफको चाहिँ रूपमा अगाडि आएको खण्डमा अगाडिपट्टि हुन्छ पछाडि जोडिँदैन र पछाडि आएको खण्डमा अगाडिको अक्षरसँग जोडिएको हुन्छ जस्तो हम्सा वाउ दाल दाल र जा यी छवटा अक्षरहरू अगाडिपट्टिका अरू अक्षरसँग अगाडिका अक्षरसँग जोडिन्छन् तर आफूभन्दा पछाडिका अक्षरसँग जोडिँदैनन् यसलाई बुझ्न जरुरी थियो यी अलिफ वाउ दाल दाल र जा बाहेकका अन्य जति पनि अक्षरहरू छन् तिनीहरू टुहुरा होइनन् तिनीहरू परिवारवाला सपरिवार बस्ने अक्षर भन्न सकिन्छ तिनीहरूलाई परिवारवाला अक्षर र यिनीहरूलाई टुहुरा अक्षर भनेर भन्न सकिन्छ अब हामी पढौँ है अखذ فأخذ وهو فوهب دخل صدق أذن كذب ورثتي عرضهم زبري ففزع यसरी लेखिन्छ यी अक्षरहरू प्र्याक्टिस गर्नु होला यसको चाहिँ अभ्यास गर्नु होला त्यसरी नै अब अन्य अक्षरहरू जुन बाँकी रहेका छन् टुहुरा होइनन् परिवारसहित रहने अक्षरहरूको प्रत्येक अक्षरको चारवटा रूप छ यसलाई ध्यान दिएर हेर्नु होला यसले जसले गर्दाखेरि तपाईँलाई अन्य पछि पढ्नको लागि सजिलो हुने हुनेछ दुबु रहु बखिला خبوس ذهب ضرب أتذر تجد فتح سكت حشرت ورثتي ثجاجا ثجاجا ثلثه خبوس حرث وجد شجرة
तजिद यलिजु मराज حمل وفتحت صحف ذبح شرح خلق سخط بخل ونفخ برزخ سكت حسد عبس يوسوس شجرة حشر قريش الوحوش صبر بعصام نكس موص ضحاها ضرب حضر أنقض فرض تبع فتر فطر بسط صراط ظلم ظلم أعظك حفظ محفوظ محفوظ عليهم بعث رفع شرع غفر فغفر ينبغي يبتغي نزغ وفتحت ينفخ ترجف فسوف قرئ فقتل خلق سرق كذب سكت ملك ترك ولي ولي لأهب فلا علم عملي بقولي نومكم خمسه ممنون ونمارق غنم ظلم إرم أمي ونفخ ونجعل منع لعن ترني هي فهو تلهى شهد خمسه دبره يكني يخشاها ليريه خشيا يديا اس وجہ ہمیں مون اکشر الحروف الساکنہ لیٹرز کے بارے میں ہم پڑھنے چاہوں ساکن ارتھات مون کو ارتھ اس کو ارتھ استھر رہنو بھنالے استھر رہنو بھنے ہنچ اس کو ارتھ تیو اکشر جس میں کنے قسم کو ہلچل ہوندین लेख्ने तरिका अक्षरको माथिपट्टि एउटा सानो चाहिँ कमा टाइपको लेख्ने गरिन्छ त्यसलाई
साकिन अथवा जजम पनि भन्ने गरिन्छ। साकिन हर्फ मौन अक्षर जहिले पनि कुनै हरकत भएको अक्षर पछि मात्र आउने गर्दछ। निम्न तरिकाले सुकुन चिन्हसँग अरबी वर्णमाला देखाउन सकिन्छ। अघिल्लो तर्फ हरकत भएको हुन्छ र पछाडिपट्टिको अक्षरमा हरकत नभएर त्यसमा चाहिँ सुकुन हुन्छ, जुन अघि तपाईँले देख्नुभएको छ एउटा कमा जस्तो सिम्बोल माथिपट्टि एउटा चाहिँ चिन्ह अक्षरको माथिपट्टि लाग्दछ पछाडिपट्टिको अक्षरमा र अगाडि पट्टिको अक्षरमा कुनै हरकत हुन्छ। हारका जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ ता हम्जा जबर त या हम्जा जबर य त्यसरी नै बागमा ता बा जबर तब या बा जबर यब ता ता जबर तत ता सा या ता जबर यत ता सा जबर तत तत या सा जबर यस त्यसै नै ता जिम जबर तज या जिम जबर यज ता हा जबर तह या हा जबर यह ता खा जबर तख या खा जबर यख ता दाल जबर तद या दाल जबर यद त्यसैले ता दाल जबर तद या दाल जबर यद ता रा जबर तर या रा जबर यर تز يا ز زبر يز تا سين زبر تس يا سين زبر يس تا شين زبر تش يا شين زبر يش تا صاد زبر تض يا صاد يا تا صاد زبر تص يا صاد زبر يس تا واد زبر تض يا واد زبر يض تا قا زبر تط يا تا يا قا زبر يط त्यसैले अब वको हामीले पढ्न सक्छौँ त व जबर तव य व जबर यव تا تا عين زبر تع يا عين زبر يع تا غين زبر تو تا يا زبر يا عين يا غين زبر يغ تا فا زبر تف يا فا زبر يف تا قاف زبر تق يا قاف زبر يق تا كاف زبر تك يا كاف زبر يك تا لام زبر تل يا لام زبر يل تا ميم زبر تم يا ميم زبر يم تا نون زبر تن يا نون زبر ين ثا ها زبر ثه يا ها زبر يه تا واو بيش تو يا واو بيش يو تا يا زبر تي يا زبر يي अब यसलाई हामी पढौँ य मनु यश तुबतु يتوب أت ف
فَأَتْبَعَ مُدْ فَيَمُدْ بِسْ فَلَبِسْتَ نَسْ تَحْنَسْ أَجْرْ فَأَجْرُهُ رُجْ تَخْرُجْ زُحْ زحزح رح تفرح تخ تخلغ سخ ننسخ تد تدهن هد أعهد غذ غذت خذ فخذ माशाल्लाह अहिले सम्म पुराणबाट 18 वटा शब्दहरू पूरा गर्नुभयो हजुरले तपाईको कुल संख्या कुल शब्द संख्या 4204 वटा भयो अल्हम्दुलिल्लाह भोलि हामी यो भन्दा अगाडि यसको एक्सरसाइज गर्ने छौं जसमको र त्यसपछि हामी अरु हरुहरु जोडिएको हरुहरुको चाहिँ एक्सरसाइज र अरु पढ्नको लागि शब्दहरु पढ्नको लागि जुन अहिले सम्म हामीले जजम सम्मका जबर जेर पेश अनि अक्षरहरु चिन्यौ मुरक्कबातहरु जोडिने अक्षरहरु टुक्रा अक्षर र अन्य अक्षरहरु हामीले पढ्यौ अब त्यसको बारेमा त्यसलाई चाहिँ रिभ्यू गर्नको लागि त्यसको चाहिँ एक्सरसाइज गर्नको लागि अभ्यास गर्नको लागि हामीले तल दिएका शब्दहरुको अभ्यास गर्न भन्ने हुन्छ यो अभ्यास पनि असाइनमेन्टमा हाम्रो क्लासको असाइनमेन्टमा यो कुरा दिएको छ त्यो असाइनमेन्ट पूरा गर्नु होला त्यसपछि हामी मदको बारेमा यो भन्दा पछाडीको चाहिँ लेक्चरमा हामीले पढ्ने छौ ये बता पछाड़ क्लास में हम पढ़ने जो इंशाल्लाह आखिर दावा अल्हम्दुलिल्लाह रब्बिल आलमीन